नमस्कार नेपाल टेलिभिजन को शासकीय बहस को नया अंक में यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन। संघीयता कार्यान्वयन का लागि समग्र प्रशासन को पुनर्संरचना का विविध पक्ष में यह कार्यक्रम में हामी छलफल र बहस गर्दै आएका छौं। यह कार्यक्रम नेपाल टेलिभिजन बाट यसै समय में साप्ताहिक रूप में प्रसारण हुँदै आएको छ। आज को कार्यक्रम में हामी पूर्व मंत्री तथा पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरे ज्यूसँग यो बहस गर्दै छौं। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो नयाँ संविधानले नेपालको यो तीन तहमा समग्र प्रशासनको संरचना गर्ने भनेर परिकल्पना गरेको छ। अब लिखित रूपमै त्यो दस्तावेज आइसक्यो र हामी संघीयताको कार्यान्वयनको चरणमा छौं। यो अवस्थामा नेपालको प्रशासनको पुनर्संरचना कसरी गर्नु उपयुक्त हुन्छ? यसमा मुख्य चाहिँ राज्य सत्ताको बाँडफाँडलाई र यसलाई हामीले प्रस्थान बिन्दुमा हेरौँ। अहिले त सबै केन्द्रीय सरकार भनौँ अहिलेको नेपाल सरकारले हेरिरहेको अवस्था थियो भने अब अहिले सरकारले गरेका सम्पूर्ण कामहरू प्रदेश सरकारमा जाने भयो, केही कामहरू स्थानीय तहमा जाने भयो भन्ने बित्तिकै अब त्यो प्रदेश सरकारमा पनि प्रशासनिक इकाइहरू हामीले खडा गर्नुपर्ने हुन्छ। भन्दाखेरि अधिकार जुन स्थानीय तहमा र प्रदेशमा गइरहेछ, काम कर्तव्य र अधिकार गइरहेछ, त्यसको आधारमा हामीले राज्यको चाहिँ राज्यका संस्थाहरूको चाहिँ पुनर्स्थापना गर्नुपर्ने स्थिति छ। अब यो संक्रमण कालको व्यवस्थापनका लागि यी तीन तहमा अहिलेको विद्यमान जुन प्रशासन संयन्त्र छ यसको चाहिँ कसरी व्यवस्थापन गर्नु उपयुक्त हुन्छ? सबभन्दा पहिला त हामीले नेपालको संविधानलाई नै अक्षरश यसलाई हामीले पालना गर्नुपर्ने देखिन्छ। हामीले कहिलेकाहीँ के कुरा बिर्सिरहेको हुन्छौँ भन्दाखेरि अब संविधानमा भएका कुराहरूलाई धेरै ध्यान नदिने र अरू अलि सतही कुराहरूलाई हामीले अलिक बढी छलफलमा ल्याउने पनि गर्छौँ। मुख्य रूपमा के कुरामा ध्यान दिनुपर्छ? मैले यो भन्न खोजेको के हो भन्दाखेरि सबभन्दा पहिला राज्य शक्तिको बाँडफाँड हामीले हेरौँ। जस्तो अहिले तपाईँले भनौँ न केन्द्रीय सरकारले गर्ने काम के हो, प्रदेश सरकारले गर्ने काम के हो, स्थानीय सरकारले गर्ने काम के हो भनेर ती कामहरू जुन दिएका छन् त्यो कामलाई चाहिँ हामीले तत्तत् सरकारमा तत्तत् तहमा चाहिँ लैजानुपर्ने हुन्छ। किनभने काम त्यहाँ जाने बित्तिकै अनि त्यो फङ्सनरिजहरू भनौँ न फङ्सन्स जहाँ रहन्छ त्यसको लागि त्यो काम गर्नको लागि हामीले फङ्सनरिजहरू त्यसका खालका चाहिँ संस्थागत व्यवस्थाहरू हामीले सिर्जना गर्नुपर्ने हुन्छ। मानिलिउँ म तपाईँलाई अहिले एक्जाम्पल दिएर भन्छु कि अब अहिले शिक्षा क्षेत्रको कुनै कतिपय कामहरू अब केन्द्रमा हुने कामहरू प्रदेश र स्थानीय तहमा गइरहेको छु। मानिलिउँ अहिले शिक्षामै हेर्नुभयो भने तपाईँले उच्च शिक्षा जुन प्लस टूको स्कुल सञ्चालन गर्ने विषय अहिले उच्च शिक्षा माध्यमिक परिषदले गर्थ्यो, हुन त अहिले फेरि नयाँ बोर्डको परिकल्पना गरिसकेको छ नयाँ शिक्षा ऐनले। अब ती कामहरू अहिले कहाँ गइरहेछ भन्दाखेरि गाउँपालिकामा गइरहेको छ। भोलि पहिला केन्द्रबाट काम हुन्थ्यो, अब ती कामहरू तल स्थानीय तहमा गएको हुनाले अब त्यो काम गर्नको लागि त्यहाँ ह्युमन रिसोर्स पनि त्यहाँ पुग्नु पऱ्यो र त्यो खालको चाहिँ प्रशासनिक संरचना पनि हामीले त्यहाँ क्रिएट गर्नु पऱ्यो र त्यो कामहरू गर्नको लागि निश्चय नै आर्थिक स्रोतको व्यवस्थापन पनि हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। निजामती सेवा त्यस्तै गरेर तपाईँले मालपोत भनौँ न जस्तो अहिले जग्गा धनी प्रमाण पूर्जा दिने काम चाहिँ गाउँपालिकाबाट हुन्छ भनेर स्थानीय तहलाई त्यो अधिकार प्रत्यार्जन गरिरहेको छु। तर अब त्यो काम अहिले कहाँ छ? जिल्लामा छ। अब जिल्ला भन्ने अहिले नयाँ संविधानले परिकल्पना गरेका छैन, जिल्ला सभा भन्ने खालि एउटा समन्वय गर्ने दृष्टिकोणबाट मात्रै राखिएको छ। भनेपछि अब अहिले चाहिँ जग्गा सम्बन्धी तपाईँको रजिस्ट्रेसन गर्ने र उसलाई जग्गा धनी प्रमाणपत्र प्रदान गर्ने कामहरू त्यो कसले गर्ने भयो? गाउँपालिकाले, नगरपालिकाले, स्थानीय तहको सरकारले गर्ने भयो भन्दा अब हामीले त्यहाँ कस्तो हुन्छ त्यो जनशक्ति पनि हामीले त्यहाँ पुर्याउनु पर्ने हुन्छ र त्यो जनशक्तिको लागि भनौँ न आवश्यक पर्ने एउटा प्रशासनिक इकाइहरू पनि त्यहाँ हुनुपर्ने भयो र त्यसको लागि आवश्यक पर्ने अरू स्रोत साधनको लजिस्टिक्सको व्यवस्था पनि हामीले त्यहाँ गर्नुपर्ने भयो। त्यही कुरा स्वास्थ्यको हकमा लागु हुन्छ, त्यही कुरा सडकको हकमा लागु हुन्छ, त्यही कुरा अरू विविध क्षेत्रको हकमा चाहिँ लागु हुन्छ।
नेपाल सरकार सामान्य प्रशासन मन्त्रालय निजामती किताबखानाको सूचना निजामती कर्मचारीले आर्थिक वर्ष 2072-73 को सम्पत्ति विवरण बुझाउने सम्बन्धी अत्यन्त जरुरी सूचना आर्थिक वर्ष 2072-73 को सम्पत्ति विवरण दर्ता गर्ने कार्य 2073 श्रावण 1 गतेदेखि भाद्र 28 गतेसम्म भएकोले सम्पत्ति विवरण दर्ता गर्ने कार्यमा निजामती कर्मचारीहरूलाई सहज होस् भन्ने उद्देश्यले सार्वजनिक बिदाका दिन बाहेक अन्य दिन बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म सम्पत्ति विवरण दर्ता गर्न सकिने व्यवस्था निजामती किताबखानामा मिलाइएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि प्रकाशित गरिएको छ क कसले बुझाउने निजामती कर्मचारी अध्ययन असाधारण र अन्य विधा लामो काजमा तालिम र निलम्बनमा रहेका समेत र करार सेवामा कार्यरत कर्मचारीले सम्बन्धित कार्यालयमा बुझाउने सेवानिवृत्त कर्मचारीले सेवानिवृत्त भएको आर्थिक वर्षसम्मको बुझाउनुपर्ने नयाँ कर्मचारीले सुरु नियुक्ति भएको 60 दिनभित्र थप जानकारीको लागि निजामती किताबखानाको वेबसाइट www.pis.gov.np र फोन नम्बर 01-50-10-138 सम्पर्क गर्न सकिनेछ नेपाल सरकारको तयारी चाहिँ कसरी अगाडि बढिराखेको कतिको सन्तोषजनक देखिरहनु भएको छ अब यो तपाईले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ सबभन्दा पहिला सरकारले अब यो संक्रमणकालीन व्यवस्थापन कसरी गर्ने भन्ने एउटा बृहत्तर खाका बनाउनु जरुरी छ जस्तो संक्रमणकालीन व्यवस्था भन्नेबित्तिकै तीन किसिमको कुराहरुलाई तपाईले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ एउटा त राजनीतिक संक्रमणकालीन अवस्था जस्तो अहिले सरकारले भनिराको अवस्था छ नि हामी चैत भित्र स्थानीय निकायको निर्वाचन हामीले गर्नुपर्ने हुन्छ अथवा प्रदेश सरकारको निर्वाचन गर्नुपर्ने हुन्छ र केन्द्रीय चाहिँ निर्वाचन गर्नुपर्ने हुन्छ भनेको त्यो राजनीतिक रूपमा निर्वाचन एउटा महत्त्वपूर्ण संक्रमणकालीन व्यवस्थापन त्यो निर्वाचनले चाहिँ संक्रमणकालको अन्त्य गर्छ त्यसले तर संक्रमणकालको व्यवस्थापनको तयारीको प्रसंगमा चाहिँ मैले भन्नु एउटा राजनीतिक संक्रमणकालीन विषयहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो निर्वाचनबाट सुरु हुन्छ त्यसले किनभने त्यसले संविधानलाई कार्यान्वयन गर्ने एउटा आधारभूत रूपमा राजनीतिक संयन्त्रहरू त्यसले सिर्जना गर्छ र त्यो भनौँ न कन्स्टिट्युसन बमोजिम संविधान बमोजिम चाहिँ लेजिटिमेट इन्स्टिट्युसन्सहरू होइन तपाईँको त्यो निर्वाचित चाहिँ इन्स्टिट्युसनहरू त्यसले क्रिएट गर्छ एउटा राजनीतिक रूपमा हेर्नुपर्ने हुन्छ भने अर्को चाहिँ पाटो हुन्छ तपाईँको प्रशासनिक संक्रमणकालीन अवस्था किनभने त्यो संविधानको कार्यान्वयन गर्ने सरकारका निकायहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने हो त्यसको लागि तपाईँले संक्रमणकालीन व्यवस्थापन योजना बनाउनुपर्छ भन्ने यो राजनीतिक प्रसङ्ग उठिराखेको बेला जस्तो एक किसिमको खाका चाहिँ प्रस्ताव गरिसकेको छ आयोगले एउटा निश्चित सङ्ख्या पनि तोकेको छ त्यो सङ्ख्यामै अहिले छलफल चलिराखेको अवस्थामा यहाँको आफ्नो विचार चाहिँ कस्तो छ प्रतिक्रिया चाहिँ कस्तो छ अब मैले जुन सुन्दै आइरहेको छु अहिलेसम्म होइन 565 स्थानीय तहको सरकारहरू त्यसले सिफारिस गर्न गइरहेछ भन्ने देखिरहेको छु अब यो हामीले बुझ्नुपर्ने के हो भने नि यो 565 संविधानले परिकल्पना कस्तो गरिरहेछ भने भन्दाखेरि स्थानीय तह भने पनि त्यो एज गुड एज त्यो सरकारको रूपमा स्थानीय तहमा संविधानले त्यो परिकल्पना गरेको छ किनभने त्यहाँ तपाईँको कार्यकारी हुन्छ त्यहाँ व्यवस्थापिका हुन्छ न्यायपालिका त्यहाँ स्थानीय अदालत समेतको व्यवस्था गरिरहेको छ एक किसिमले तिनटै अङ्ग स्थानीय शक्ति सन्तुलनदेखि हुन्छ त्यहाँ सर्भिस डेलिभरीसम्मका सबै सर्भिस डेलिभरीसम्मका कुराहरू हेर्दाखेरि तपाईँको स्थानीय तहमा हामीले यति धेरै अधिकार प्रत्यायन संविधानले यति धेरै अधिकारहरू दिएको छ त्यसको व्यवस्थापन गर्नको लागि हामीलाई भायबल युनिट हुनु पऱ्यो मानिलिउँ तपाईँले अघि मैले एउटा शिक्षाको एक्जाम्पल दिएँ होइन कि उच्च प्लस टूसम्मको स्कुल स्वीकृति गर्ने अधिकार गाउँपालिका नगरपालिकालाई दिएछ जुन अहिले तपाईँको उच्च शिक्षा माध्यमिक परिषदबाट हुन्छ र अब त्यसले भनौँ प्लस टूको स्कुल स्वीकृति दिने अहिले दार्चुलामा कुनै एउटा प्लस टूको स्कुल स्वीकृति गर्नु पर्थ्यो भने सिंहदरबार आउनु पर्थ्यो उच्च शिक्षा माध्यमिक परिषदमा अब त्यो दार्चुलाभित्र पनि तपाईँको अथवा भनौँ न कुनै झापाभित्र कतिवटा स्थानीय सरकार हुन्छ ती स्थानीय सरकारले प्लस टूको स्कुल स्वीकृति दिन्छ र उनीहरूलाई त्यो आफूले गर्ने काम सम्पादन गर्नको लागि कानुन बनाउने अधिकार संविधानले प्रदत्त गरेको छ
सामान्य हिसाबमा भन्दा 565 को जुन प्रस्ताव छ ऐन कानून बनाएर आफ्नो त्यो काम सम्पादन गर्नुपर्छ भनेको स्कुल स्वीकृति दिनु पर्यो त्यसको चाहिँ शिक्षकको व्यवस्थापन गर्नुपर्यो त्यो समग्र चाहिँ स्कुलको चाहिँ व्यवस्थापन गर्नुपर्यो अरु भन्नु न पाठ्यक्रम देखि लगायतका यी विषयहरु हेर्न पर्ने हुन्छ भन्दाखेरि कस्तो खालको चाहिँ क्षमता आवश्यक हुन्छ होला अहिले जिल्लाको कुनै पनि एउटा जिल्ला शिक्षा कार्यालयले 5 क्लास सम्मको स्कुल स्वीकृति दिन्छ अब हामी त्यो जिल्ला भन्दा तल तीनवटा यस्ता निकाय हुन्छ सरकारहरु हुन्छ जले प्लस 2 सम्मको स्कुल स्वीकृति दिन्छ भने त्यसको क्षमता कति छ हामीले कति जनशक्ति त्यहाँ राख्नु पर्ने हुन्छ होला कस्तो खालको स्रोत साधनको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ होला त्यसकारणले यो दृष्टिकोणबाट हेर्दाखेरि यो फेरि शिक्षाको मात्रै होइन यी तर्कहरुको आधारमा यहाँले चाहिँ अहिले प्रस्तावित 565 वटा चाहिँ धेरै नै भयो जुन चाहिँ मुलुकले ठेग्न सक्दैन भनिरहनु भएको छ निश्चित रूपमा 565 धेरै हुन्छ स्थानीय तहमा हामीले 565 सरकार राख्नु भनेको मुलुकले त्यसलाई ठेग्न सक्ने स्थिति हुँदैन त्यसकारणले यसको लागि हामीले चाहिँ एउटा भायबल युनिट क्रिएट गरौँ त्यसलाई सेवा प्रवाहमा कुनै पनि असर नपर्ने गरी त्यो गर्न सकिन्छ जस्तो अहिले भनौँ न अहिले गाविसकोलाई हामीले सेवा केन्द्रको रूपमा त्यसलाई प्रयोग गर्न सक्छौँ र मैले त के भन्छु भने जस्तो ओडामै अहिलेको ओडालाई पनि हामीले चलाएनौँ भने ओडामा त एउटा अध्यक्ष र चारजना सदस्यको निर्वाचन भएर कम्तीमा भनौँ समानान्तर चाहिँ एउटा राजनीतिक संयन्त्र निर्वाचित संयन्त्र त्यहाँ हुन्छ नि त्यसले चाहिँ अहिले भइरहेकै भनौँ न ओडालाई पनि हामीले कुनै न कुनै रूपमा एउटा सर्भिस सेन्टरको रूपमा डेभलप गर्न सक्छौँ आवश्यकता अनुसार भन्दाखेरि यसले एउटा चाहिँ पोलिटिकल एकाउन्टेबिलिटी स्थानीय तहको सरकारमा रहन्छ ओभरअलमा र त्यो भनौँ न त्यो सरकार भनेको प्रत्येक गाविसमा अहिले त्यो सरकार बनाउने भन्ने होइन अथवा तिनवटा चारवटा गाविस गाभेर एउटा स्थानीय सरकार बनाउने भन्ने त्यो परिकल्पना हामीले नगरौँ अहिले संहिताको मूल मर्म भनेको के हो भने संहिताले सरकारलाई जनताको नजिक लैजान्छ भनेर हामीले बुझ्नु पऱ्यो सेवा प्रवाहदेखि सबै कुरामा जस्तो भनौँ न अब हामीले त्यसरी यदि बुझ्ने हो भने सेवा प्रवाहमा जस्तो शिक्षाकै हकमा तपाईँले लिनुहोस् स्वास्थ्यकै हकमा तपाईँले लिनुहोस् कम्तीमा ल भनौँ न अहिले जग्गा धनी प्रमाणपत्र पूर्जा बाँड्ने अधिकार नगरपालिकालाई र गाउँपालिकालाई भयो भने अहिले त जिल्लाले बाँड्छ र एउटा जिल्लामा तिनवटा स्थानीय सरकार भयो भने त्यो त जिल्लाभन्दा तल पुगेन प्लस 2 स्कुल स्वीकृति दिने अधिकार सिंहदरमारमा थियो त्यो जिल्लाभन्दा तल 3 ठाउँ पुगेन भन्दाखेरि सरकार अहिले जुन सरकारको भने सिंहदरबारमा भएको अधिकार अहिले हाम्रा जुन क्षेत्रीय कार्यालयमा भएको अधिकार जिल्लामा भएको अधिकार जिल्लाभन्दा तल जाँदैछ अब यो धेरै मूलभूत रूपमा भनौँ न एउटा ठुलो चाहिँ एउटा यो परिवर्तन आउँदैछ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ र हाम्रो माइन्डसेट चाहिँ अहिले के रहिरहेछ भन्दाखेरि हिजोको गाविस नै त्यो स्थानीय सरकार हो कि भने त्यो चाहिँ हुन सक्दैन त्यो होइन यो चाहिँ एउटा राजनीतिक प्रश्न भयो हजुर तर यही सङ्क्रमण कालमा जुन प्रशासन संयन्त्रको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ हो अब दोस्रो पक्षमा जाँदैछौँ अहिले यो हाम्रो संविधानले के भन्छ केन्द्रको काम घट्या छ उसले अब कार्यान्वयनको काम गर्दैन उसले बढी नीतिगत तहमा गएर काम गर्छ उसले भनौँ न तपाईँको मोनिटरिङको अनुगमनको कामहरू गर्छ र उसले स्ट्यान्डर्ड्सहरू कुनै भनौँ न पर्फर्मेन्स बेन्चमार्क्सहरू तयार गर्छ र अनि उसले त्यो अनुसारको चाहिँ भनौँ न मुलुकभर एकरूपता भयो कि भएन भनेर हेर्ने कामहरू गर्छ भन्दाखेरि मूलत अहिले चाहिँ केन्द्रीय सरकारको काम घट्या छ जब काम घटेर भनौँ न त्यो प्रदेश र स्थानीय तहमा जाने बित्तिकै अब कस्तो खालको चाहिँ प्रशासनिक संरचना होला भन्दा केन्द्रमा हाम्रो मन्त्रालयको सङ्ख्याहरू घट्छ र मैले त के भन्ने गरेको छु भने अब अहिले तिनवटा तह संविधानले दिइसकेपछि अब कुनै पनि विभाग केन्द्रमा राख्न हुँदैन अहिले हाम्रो विभागहरू जुन एउटा मन्त्रालय अन्तर्गत पनि 2-3 विभागहरू छ अब त्यो विभागहरू चाहिँ सम्पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यसको पछाडिको कारण के त्यसको पछाडि कारण के हो भने तपाईँले विभाग राख्नुभयो र केन्द्रमा मन्त्रालय र विभाग राख्नुभयो भने किनभने केन्द्रको काम त अब पोलिसी मेकिङ बढी हुन्छ कोअर्डिनेटिङ रोल बढी हुन्छ सुपरभिजनको रोल बढी हुन्छ मोनिटरिङको काम बढी हुन्छ उसले भनौँ नीति निर्देश गर्ने कुराहरूमा बढी चाहिँ इन्भल्भ हुने हो ऊ कार्यान्वयन गर्ने होइन नर्मल्ली चाहिँ अहिले विभाग चाहिँ बढी कार्यान्वयनसँग सम्बन्धित छ अब तपाईँले काम कर्तव्य र अधिकार प्रदेशलाई दिने र स्थानीय सरकारलाई दिएर फेरि विभाग राख्नुभयो भने त्यो डुप्लिकेसन हुन्छ त्यसले यो संहिताको मर्मलाई त्यसले किल गर्छ त्यसैले जस्तो कुनै विभाग राख्न सकिन्छ जस्तो अहिले परराष्ट्र सम्बन्धी काम केन्द्रीय सरकारको मात्रै हो जस्तो मानिलिनुहोस् पासपोर्ट वितरण गर्ने कुराहरू छ त्यसको लागि हामी छुट्टै विभाग राख्न सक्छौँ किनभने त्यो हाम्रो फरेन रिलेसन्सको कुराहरू हामीले प्रदेश र स्थानीय तहमा दिएको छैनौँ
त्यसकारणले त्यस्ता चाहिँ कामहरु जो केन्द्रले आफूले राख्छ उले ती कुराहरु विभाग को रूपमा राख्न सक्ने सम्भावना देख्छु है म अब त्यसलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ संक्रमणकालीन व्यवस्थापनमा चाहिँ इनै विद्यमान कर्मचारीहरुलाई नै तल्लो निकायहरुमा तल्लो तहहरुमा पठाएर व्यवस्थापन गर्ने जहाँ सम्मको प्रश्न छ तर त्यसमा चाहिँ तल्लो तहसम्म जाने एउटा केन्द्रीकृत व्यवस्थाकै मनोविज्ञानबाट समग्र प्रशासन सञ्चालित भएकोले गर्दाखेरि तल जाने मनोविज्ञानमा चाहिँ कोही पनि भएको देखिँदैन भर्खरै एउटा सरुवा प्रति त्यो निवेदन हाल्नेहरुको हेर्दाखेरि पनि तल चाहिँ जाने अथवा स्थानीय निकायहरुमा गएर काम गर्ने चाहिँ माग बिल्कुलै आएको देखिएन एकदम आएको पनि सानो संख्यामा आएको देखियो यो माइन्डसेट यो अवधारणाले चाहिँ यो संघीयता कार्यान्वयनमा कस्तो किसिमको प्रभाव पार्छ भन्ने यहाँलाई लाग्छ अब यसको लागि सबभन्दा पहिला त सरकारले भन्नु न संघीयता कार्यान्वयन गर्न उसको दृढ अथोट उसको चाहिँ प्रतिबद्धता जरुरी छ त्यसकारणले हामीले संविधान बन्नुभन्दा अगाडि सुझाव पनि दिएका थियौँ कि अहिले हामीले अरू मुलुकहरूको अनुभव हेऱ्यौँ भने पनि त्यो रेजिस्टेन्स त्यो देखिन्छ किनभने अब केन्द्रमा काम थोरै हुने बित्तिकै कर्मचारी त हामीले त्यही अनुसार राख्न सक्दैनौँ त्यो कर्मचारी पनि प्रदेशमा जान्छ र तल स्थानीय तहमा जान्छ काम त स्थानीय तहमा धेरै गइरहेको छ नि भन्दा अहिले केन्द्रीय तहमा काम गर्ने कर्मचारीहरू स्थानीय तहमा जानुपर्ने हुन्छ अथवा अहिले भनौँ न अब क्षेत्रीय तहमा पनि कति कर्मचारी चाहिन्छ त्यो कामको आधारमा सायद सरकारले त्यसको आकलन गर्दै होला स्थानीय तहमा कामको आधारमा कति कर्मचारी चाहिन्छ तर मोटामोटी अहिलेसम्मको अनुमानमा हेर्दाखेरि भनौँ झन्नै तपाईँको अहिले केन्द्रमा जति कर्मचारी छ त्यो 80% 80% हाराहारी भनेको 20% कर्मचारी अहिले भइरहेको कर्मचारी केन्द्रमा राख्यो भने हुन्छ र अरू बाँकी कर्मचारीलाई हामीले प्रदेश र स्थानीय तहमा पठाउनु पर्ने अवस्था आउन सक्छ भन्ने एउटा मोटामोटी आकलन देखिन्छ तर मनोविज्ञान चाहिँ ठ्याक्कै यसको उल्टा छ नि कर्मचारीहरूको अब त्यो कर्मचारीहरू जानुपर्छ यसमा इफ एन्ड बट भन्ने हुँदैन संविधानले त्यो कुरा अहिले संक्रमणकालीन अवस्थामा त्यो कुरा राखिएको छ सरकारले ती कर्मचारीहरूलाई तल समायोजन गर्न सक्छ त्यो संविधानले त्यो कुरा भनेको छ र अब यदि कुनै कर्मचारीले जान चाहँदैन भने होइन उसँग अप्सन भनेको कि त उसले आफ्नो सेवा छोड्नुपर्ने हुन्छ कि ऊ चाहिँ जानुपर्ने हुन्छ तर मलाई के लाग्छ भने मेरो आफ्नो चाहिँ दृष्टिकोण के हो भने आखिर भनौँ न कर्मचारी त कामको लागि राखिएका हुन्छन् र काम प्रदेशमा गयो र काम तपाईँको भनौँ न स्थानीय तहमा गयो भने त्यो काम नगरिकन सायद कर्मचारी पनि केन्द्रमा यत्तिकै बस्छु भनेर उसले त्यो परिकल्पना गर्दैन होला काम जहाँ छ त्यहीँ जाने हो जस्तो भनौँ न काम गर्दाखेरि नै उसको आफ्नो क्यारियर ग्रोथ हुन्छ काम गर्दाखेरि नै उसले चाहिँ त्यही किसिमको चाहिँ रिवार्ड पाउने हुन्छ किनभने त्यो त कर्मचारीको ओभरअल जुन क्यारियर पाथमा त कामसँग सबै कुराहरू चाहिँ जोडिएको हुन्छ त्यसले गर्दाखेरि मलाई लाग्छ कर्मचारीहरू जानुपर्छ त्यो माइन्डसेट निश्चय नै भने केही रिस्कहरू छ जोखिमहरू देखिन्छ अब त्यो पोलिटिकल लेभलमा पनि त्यो देखिन्छ पोलिटिकल लेभलले कति सिरियसली लिन्छ अहिले छ नि जस्तो पोलिटिकल लेभल भनेको त्यो जोखिम भन्नुभयो नि यहाँ त्यो जोखिम तत्त्व चाहिँ के हो जस्तो भनौँ न एउटा चाहिँ राजनैतिक रूपमै कति प्रतिबद्धता र त्यो अठोट छ सरकार कति बलियो हुन्छ सरकार बलियो भयो भने संविधान संहिता कार्यान्वयन गर्न सजिलो हुन्छ सरकार कमजोर भयो भने जस्तो अहिले भइरहेछ नि सरकार परिवर्तन अहिले हेर्नुभयो भने यति फ्रिक्वेन्टली हुँदै गइरहेछ र यो हुने बित्तिकै त्यो किनभने यसले चाहिँ दृढतापूर्वक लागू गर्न सक्दैन कि भन्ने एउटा आशंका रहन्छ त्यो जोखिमको पक्ष हो त्यो होइन त्यस्तै गरेर अहिले कर्मचारी तन्त्रभित्र हेर्नुभयो भने ट्रेड युनियनको दबदबा तपाईँले कति हाबी भएर गइरहेछ भने उनीहरू अहिले कतिपय भनौँ न ट्रेड युनियन नै यसको चाहिँ हामी तल जानु पऱ्यो भने एउटा प्रमोसन दियो भने मात्रै हामी जान्छौँ नत्र जाँदैनौँ भनेर बेला बखतमा आवाज उठाएको अवस्था पनि देखिन्छ जुन चाहिँ सम्भव छैन त्यो गर्नै हुँदैन हामीले विगतमा एकचोटि गल्ती गरिसकेका छ नि नेपाल सरकारले हामीले स्वतः चाहिँ बढुवाको व्यवस्थाबाट कति ठुलो सेटब्याक भयो त्यो प्रशासनलाई मात्रै होइन कि समग्र चाहिँ जनताले पाउनुपर्ने सेवा प्रवाहमा समेत र सरकारको ओभरअल इफिसियन्सी र कम्पिटेन्समा पनि प्रश्नवाचक चाहिँ भनौँ न प्रश्न चिन्ह उठ्ने अवस्था चाहिँ सिर्जना भयो त्यस कारणले हामीले विगतबाट पनि पाठ सिक्नुपर्ने हुन्छ र अब त्यो कुनै पनि त्यस्तो खालको रेसिस्टेन्स अहिले त कुनै न कुनै रूपमा अहिले हाम्रो कर्मचारीभित्रका ट्रेड युनियनहरू छ उनीहरू पोलिटिकली मोटिभेटेड भएको कुरा त अहिले लुकेको छैन त्यस कारणले त्यो भनौँ न अब उनीहरूले चाहिँ कतिपय अवस्थामा त भनौँ न त्यो राजनैतिक पार्टीको भातृ सङ्गठनको रूपमा काम गर्ने समेत अवस्थाहरू चाहिँ हामीले भोगिरहेछौँ त्यस कारणले राजनीतिक नेतृत्व र राजनीतिक दलहरूले ल तिमीहरू कर्मचारी हो तिमीहरूले त्यहाँभित्र बसेर चाहिँ पोलिटिक्स गर्न पाउँदैनौ यु मस्ट गो
र तिमीले चाहिँ भन्नु न जानुपर्छ भनेर उनीहरूले भन्न सक्ने त्यसकारण यी दुईटा कुरा चाहिँ छ भने अर्को एउटा रिस्कको फ्याक्टर कहाँनिर छ भने तेस्रो कि हामी भन्नु न त्यो ती कर्मचारीहरूलाई त्यहाँ पठाउनको लागि त्यहाँ काम गर्नको लागि चाहिँ आवश्यक पर्ने अरू अरू इन्भाइरोमेन्ट हामीले क्रिएट गर्ने लजिस्टिक्सहरू क्रिएट गर्ने जस्तो सबै ठाउँमा त अहिले लजिस्टिक्स छैन तपाईँ इन्फ्रास्ट्रक्चर होइन तपाईँको चाहिँ अफिस बिल्डिङहरू क्रिएट गर्नुपर्ने हुनसक्छ त्यस्तै गरेर अरू काम गर्नको लागि विभिन्न खालको चाहिँ प्रोसिजियर्सहरू बनाउनु पर्ने हुन्छ मेकानिजम बनाउनु पर्ने हुन्छ फेरि संविधानले अहिले एउटा यस्तो चाहिँ व्यवस्था गरिदिइरहेछ होइन कि अब तिनवटा सेवा छुट्टा छुट्टै तपाईँको केन्द्रमा पनि छुट्टै निजामती सेवा हुन्छ प्रदेशमा छुट्टै निजामती सेवा हुन्छ स्थानीय तहमा छुट्टै निजामती सेवा हुन्छ र अरू सरकारी सेवाहरू पनि छुट्टा छुट्टै उसले चाहिँ सिर्जना गर्न सक्छ भन्ने बित्तिकै तपाईँको त्यो अर्को चाहिँ जोखिम के छ भन्दाखेरि अब स्थानीय तहमा काम गर्ने कर्मचारी प्रदेश तहमा आउँछ कि आउँदैन प्रदेश तहमा काम गर्ने कर्मचारी केन्द्रीय तहमा आउँछ कि आउँदैन त्यो दुईटा सेवाहरूको बिचको त्यो त्यो दुईवटा सेवाको बिचको अन्तर सम्बन्ध संविधानले डिफाइन गरेको छैन भन्दाखेरि अब अहिले जो केन्द्रमा बसिरहेछ कर्मचारी अब त्यो स्थानीय तहमा गयो भने उसको चाहिँ ओभरअल क्यारियर पाथ के हुने त त्यसमा चाहिँ अनिश्चितता छ नेपाल सरकार सामान्य प्रशासन मन्त्रालय निजामती किताबखानाको सिट रोल अद्यावधि गर्ने सम्बन्धी सूचना निजामती किताबखानामा सिट रोल विवरणभरि पेस गर्नुभएका कर्मचारीहरूमध्ये केही कर्मचारीहरूको सिट रोल सम्बन्धी केही कागजात अपुग भई रेकर्ड अद्यावधि गर्न कठिनाई परेको हुँदा निजामती किताबखानाको वेबसाइटमा राखिएका विवरणहरूमध्ये आफ्नो नामको विवरणमा नपुग कागज हेरी यथाशीघ्र निजामती किताबखानामा पठाइदिनु भई आफ्नो विवरण अद्यावधि गर्नुहुन सूचित गरिन्छ लामो समयसम्म एउटा चाहिँ प्रशासन सेवामा रहनुभयो पछि आएर मन्त्रीको रूपमा नेतृत्व पनि गर्नुभयो मुलुकलाई नै अब यो हिसाबले अनुभवहरूले भन्दाखेरि सूत्रवत रूपमा कुरा गर्दाखेरि के गर्नुपर्छ अहिलेको कार्यसूचीमा ताकि पुनर्संरचना प्रशासनिक पुनर्संरचना खास गरी त्यो चाहिँ साह्रै सहज भएर संविधानले परिकल्पना गरेको सङ्घीयता कार्यान्वयनको दिशामा मुलुक सहज रूपमा अघि बढोस् म तपाईँलाई एकदम सूत्रगत रूपमै भन्छु पहिलो कुरा संविधानलाई राजनैतिक तहबाट र हाम्रो प्रशासनिक तहबाट र सम्पूर्ण जनताको तहबाट अक्षरशः पालना गर्ने त्यो प्रतिबद्धता चाहियो त्यो संविधान बनाउँदाखेरि नै सङ्क्रमणकालीन व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू त्यहाँ छुट्याएको छ यो सरकारले त डे टु डे फङ्सनमा यति धेरै यो जान्छ यसले आफूले सबै काम हेरेर भ्याउँदैन सङ्क्रमणकालीन व्यवस्थापनको लागि एउटा संयन्त्र बलियो हुनु पर्थ्यो त्यो संविधानमा राखिनु पर्थ्यो 15-16 आयोग चाहिँ संविधानमा राखिँदाखेरि संहिता कार्यान्वयन गर्ने आयोग नराख्ने होइन सङ्क्रमणकालीन व्यवस्थापनको आयोग नराख्ने भन्ने यो चाहिँ बडा दुःखद पक्ष हो सरकारले तत्कालै तपाईँको त्यस्तो खालको सङ्क्रमणकालीन व्यवस्थापन ऐन लिएर आएर एउटा त्यस्तो खालको दरिलो चाहिँ संयन्त्र सिर्जना गरोस् र अहिले जुन प्रधानमन्त्रीको अध्यक्षतामा भएको जुन एउटा कमिटी छ त्यो चाहिँ त्यो फङ्सनल हुन सक्दैन त्यो सुरुवात हो त्यसले ओभरअल सुन्नु त्यसले ओभरअल गाइडेन्स गर्छ तर किनभने प्रधानमन्त्रीको त काम यति धेरै छ होइन मुख्य सचिवको काम यति धेरै छ डेडिकेटेड एउटा बढी चाहियो जसले त्यो संहितामा भनौँ न प्रशासन पुनर्संरचना गर्ने कुराहरूमा उसले एकदम उसलाई पावर पनि चाहियो र उसले चाहिँ डेडिकेटेड रूपमा लाग्नुपर्ने हुन्छ त्यो खडा गर्नु पऱ्यो त्यसको लागि एउटा सङ्क्रमणकालीन ऐन लिएर आउनु जरुरी छ दोस्रो र तेस्रो कुरा अहिले जुन संविधानले केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारलाई दिएको काम छ त्यसको एनालिसिस गरौँ अनबन्डलिङ गर्नु पऱ्यो जस्तो भनौँ न अब आधारभूत शिक्षा बनाएछ त्यो आधारभूत शिक्षा के अरे स्वास्थ्य बनाएछ त्यो भनेको के हो भनौँ केन्द्रले त्यो आधारभूत शिक्षा त्यो जुन कन्करेन्ट लिस्ट छ नि त्यसलाई त टुक्र्याउनु पऱ्यो नि अब केन्द्रले कति हेर्ने हो प्रदेशले के हेर्ने हो आधारभूत स्वास्थ्यभित्र पनि त्यहाँ त धेरै कम्पोनेन्टहरू छ नि त्यसलाई चाहिँ तपाईँको स्थानीय तहले के हेर्ने हो भनेर त्यसलाई अझ फर्दर वर्कआउट गरेर अनबन्डलिङ गर्ने काम चाहिँ गर्नु पऱ्यो र चौथो कुरा अब मन्त्रालय भनौँ न त्यो अनबन्डलिङ गरिसकेपछि कामको आधारमा अब केन्द्रमा कतिवटा निकाय चाहियो मन्त्रालय तय गर्नु पऱ्यो मैले त केन्द्रमा के भन्छु भने सबभन्दा पहिला त नेपाल सरकारले प्रधानमन्त्री कार्यालयलाई त्यसले चाहिँ पुनर्संरचना गर्नुपर्ने हुन्छ होल सङ्घीयतालाई चाहिँ ड्राइभ दिने भनौँ न प्रशासनिक संरचनालाई ड्राइभ दिने संस्थाको जहाँ प्रधानमन्त्री बस्छ जहाँ मुख्य सचिव बस्छ प्रधानमन्त्री कार्यालय हो नि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय
त्यसले चाहिँ एउटा एक्जाम्पल सो गर्न पर्यो ल अब नयाँ संविधानको कार्यान्वयन चाहिँ हामीले हामीबाट सुरु गरेका छौँ अब नयाँ सङ्घीय व्यवस्थामा जाँदाखेरि प्रधानमन्त्री कार्यालय यस्तो हुनुपर्छ भनेर उसले एउटा मोडेलको रूपमा चाहिँ देखाउन सक्नु पर्यो र केन्द्रमा अनि त्यसले केन्द्रमा अहिले भइरहेको मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर कम्तीमा पनि अब प्रदेशको चाहिँ प्रशासनिक खाका कस्तो हुने कति म्यान पावर चाहिने कस्तो लजिस्टिक्स चाहिने भन्ने र अनि उसको कार्यविधिहरू उसले तयार गर्नु पऱ्यो यी सबै कामहरू गर्नु पऱ्यो र अर्को मैले देखिरहेको छु के भने यो समग्र यो हाम्रो प्रशासन पुनसंरचनाको काम चाहिँ एकदमै यो ट्रान्सप्यारेन्ट पारदर्शी हुनु पऱ्यो र यसले संविधान अनुरूप हुनु पऱ्यो र त्यसको लागि चाहिँ भनौँ न एउटा जनता पनि सुसूचित हुनु पऱ्यो यसमा सबैको सपोर्ट चाहिन्छ जस्तो भनौँ यसले जब सबैको चाहिँ सहयोग र सपोर्ट भएन भने यो फेल हुन्छ त्यसकारणले सरकारले त भनौँ न व्यापक रूपमा एउटा स्ट्राटेजिक कम्युनिकेसन जनताको तहसम्म हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने केन्द्रमै बस्ने तपाईँ हामी कतिले चाहिँ संविधानको यो संहिताको मर्म नबुझा जस्तो कुरा गर्छौँ भने र म आफै जिल्लामा जाँदाखेरि जिल्लामा त्यो मेसेज राम्रोसँग पुगेकै छैन त्यो अर्जेन्सी जुन केन्द्रमा छ त्यो अर्जेन्सी जिल्ला तहमा त्यहाँ पुगिसकेका छैन त्यसकारणले यो कुरा हामीले त्यो ओरिएन्टेसन दिनुपर्ने हुन्छ संविधानको स्पिड के हो यसले अधिकारको बाँडफाँड कसरी गरिरहेछ अब हामीले चाहिँ भनौँ न सर्भिस डेलिभरीलाई चाहिँ असर नगर्ने गरी कसरी काम गर्नुपर्छ भन्ने कुराहरू हामी जनता जनतामा हामी चाहिँ गएर बुझाउनु पर्ने अवस्था छ हामी त्यो बुझाउन सकेनौँ भने अघि भने जस्तै त्यो जोखिम बढ्छ रेजिस्टेन्स हुन्छ यहाँलाई धन्यवाद छ हस् धन्यवाद आजको शासकीय बहसमा हामीले पूर्व मन्त्री तथा पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरेज्यूसित बहस गऱ्यौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ आफ्ना सुझावहरू अवश्य पठाउनुहोला आजको कार्यक्रमबाट आज्ञा दिनुहोस् नमस्कार